Hey, what's up guys? हाम्रो पाठशालाको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ र आजको भिडियोमा हामी कसरी तपाईले आफ्नो ल्यापटपको ब्याट्री हेल्थ चेक गर्न सक्नुहुन्छ हो त्यो विषयमा जानकारी लिन जाँदै छौं। आउनुहोस् सुरु गरौँ। यसको लागि सबैभन्दा पहिला हामीले कमान्ड प्रम्प्ट खोल्नु पर्ने हुन्छ। त्यसको लागि स्टार्टमा क्लिक गर्नुस् र cmd टाइप गर्नुस् र इन्टर थिचेपछि कमान्ड प्रम्प्ट खुल्छ। र यस कमान्ड प्रम्प्टमा चाहिँ हामीले एउटा सानो कमान्ड लेख्नु पर्ने हुन्छ र कमान्ड चाहिँ powercfg स्क्रिनमा देखाए जस्तो म यसलाई डिस्क्रिप्सनमा पनि लेख्दिने छु र एउटा स्पेस दिएर / दिएर ब्याट्री रिपोर्ट लेख्नुस् र यति टाइप गरिसकेपछि इन्टर थिच्नुस् र एउटा ब्याट्री रिपोर्ट फाइल चाहिँ यहाँ देखाइएको लोकेसनमा चाहिँ गएर स्टोर हुन्छ जेनेरेट भएर र हामीले अब यो लोकेसनमा गएर यो html फाइल खोल्नु पर्ने हुन्छ रिपोर्ट हेर्नको लागि चाहिँ। हाम्रो यो रिपोर्ट चाहिँ C ड्राइभमा छ र त्यहाँ देखाए अनुसार जाँदाखेरि यहाँनेरि ब्याट्री report.html छ। यसलाई खोल्दाखेरि अब यहाँनेरि एकदम डिटेलमा हाम्रो ब्याट्री रिपोर्ट छ र जस्तो कि मेरो केसमा चाहिँ ओरिजिनल डिजाइन क्यापासिटी भनेको चाहिँ 28520 मिलिवाट आवर छ तर युज हुँदै जाँदाखेरि ब्याट्रीको लाइफमा ब्याट्री चाहिँ क्यापासिटी डिग्रेड हुने भएको भएर अहिले चाहिँ मेरो फुल चार्ज क्यापासिटी भनेको चाहिँ 22850 मिलिवाट आवर छ र मेरो ब्याट्री हेल्थलाई चाहिँ पर्सेन्टमा निकाल्नको लागि चाहिँ अहिलेको फुल चार्ज क्यापासिटी जुन चाहिँ 22850 छ त्यसलाई ओरिजिनल डिजाइन क्यापासिटी 28520 ले डिभाइड गर्ने र इन्टु 100 गर्दाखेरि चाहिँ 80.119 आउँछ। त्यो भनेको चाहिँ 80.119% चाहिँ मेरो ब्याट्रीको हेल्थ हो र यसरी तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुस् र यस्तै भिडियोहरु फेरि पनि हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुस्। यदि केही कन्फ्युजन छ अथवा सजेसन्स छ भने कमेन्ट गर्न नभुल्नु होला। थ्यांक यू सो मच।